सम्भव सिरोयाले जसरी दाबी गरिरहेको छ कि हामी चाहिँ तपाईँको एकदम पवित्र छौँ, कैलाश सिरोयाको सम्पत्ति जाँच गरौँ नि त, उसको आय स्रोत के हो, सिधा कुरा जनतासँग भनेर चाहिँ एउटा जनताका कुराहरू बाहिर ल्याएका हो, त्यो उनको पक्ष एउटा चाहिँ राम्रो पक्ष छ। र मलाई के लाग्छ भने सिरोयाले के देखिरहेको छ भने रविको चाहिँ त्यो जुन आधारहरू छ नि, कमजोर आधारहरू, त्यसलाई पछाएर यसले ढाल्न सकिन्छ शैलीसँग भनेर अपराधको दृष्टिकोणले हेर्ने हो भने रवि लामिछाने भन्दा पनि सिरोया अझै ठुलो अपराधको श्रृङ्खलामा गाँसिएको हामीले देखिरहेका छौँ। अब बाह्र भाइहरूको एउटा आफ्नो साम्राज्य थियो, बुझ्नु भएन, उनीहरू यति ठुलो भएको थिए कि उनीहरू राज्यलाई ब्ल्याकमेलिङ गर्न सक्ने अवस्थामा भएको थिए। गिरीबन्धुको हकमा त तपाईँको चाहिँ नीतिगत भ्रष्टाचार भन्छ कि, बालेले आजसम्म भ्रष्टाचारको भपरी गरेको छैन, त्यो सहर विकासको एउटा बेस्ट कुरा हो, त्यो असाध्यै राम्रो, मलाई विकास गर्न दिएन भनेर चाहिँ बालेनले मुख्य टार्गेट ओलीलाई किन गरेको भन्नुहोला भने ऊ चाहिँ त्यहाँको सरदारको रूपमा छ र उसले ठिक ठाउँ अट्याक गरेको छ, नेपाली जनता बालेनको साथमा छ। बालेनले पार्टी खोलिदियो र देशभरि उठाइदियो भने यो काङ्ग्रेस कम्युनिस्ट भन्ने पार्टीहरू कोही पनि रहनेवाला छैनन्। यो कामबाट बालेन पछि हट्ने पनि हट्दैन, हट्दैन, हट्न पनि हुन्न। जेल हाल्नु भनेको मृत्यु बोलाउनु हो, बालेनलाई जेल हाल्नु भनेको उल्टी मृत्यु बोलाउनु हो, आफ्नो मृत्यु बोलाउनु हो यी दलहरूको। यसरी जनता अरिङ्गाल जस्तो खनिनेवाला छन्, यसरी खनिन्छन् कि यिनीहरू चाहिँ यिनीहरूको श्राप साफ तस नस हुन्छ, यो मैले चेतावनी अहिले नै दिइरहेको छु। दशमी यति बेला हामीसँग कुराकानी गर्नको लागि राष्ट्रवादी नेता शेखरजङ राईमाझी हुनुहुन्छ, अहिले पछिल्लो समय समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। सर स्वागत छ तपाईँलाई। धन्यवाद, नमस्कार। यति बेला कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोयाका छोरा सम्भव सिरोया र रवि लामिछाने बिचको यति बेला भनौँ न एक किसिमको जुवारी चलिरहेको छ, एउटाले आरोप दिने, अर्कोले अर्कोलाई आरोप दिने, आज यसै विषयमा कुराकानी गर्नेछौँ। जसरी अहिले पछिल्लो समय तपाईँले सरस्वती हेर्दाखेरि सम्भव सिरोयाले लगाएका आरोप, जो सहकारी प्रकरणमा रवि लामिछानेले मेरो समाचार नलेखिदिनु भनेर आग्रह गर्नुभयो र रिक्वेस्ट गर्नुभयो, बार्गेनिङका कुरा गर्नुभयो भनिरहेका छन् नि, त्यो यति तथ्य प्रमाणले बोलिरहेका छन् अथवा उनी के आधारमा चाहिँ बोलिरहेका होला? धन्यवाद प्रश्नको लागि। अब यो विषय चाहिँ बडा संवेदनशील विषय हो। एउटा मिडिया हाउस जसको चरित्र संदिग्ध छ, जो चाहिँ तपाईँको चाहिँ बारम्बार नेपाली समाजमा, नेपाली राजनीतिमा, नेपाली आर्थिक क्षेत्रमा तपाईँको चाहिँ विवादित, मैले यो यसकारण प्रयोग गरेँ कि कान्तिपुरको विषयमा नेपालमा निकै तपाईँको चाहिँ यसको विषयमा कुराहरू हुन्छन्। यसले चाहिँ राज्य सत्तालाई चाहिँ विभिन्न किसिमले ब्ल्याकमेलिङ गर्ने र तपाईँको चाहिँ एउटा तपाईँको ब्ल्याकमेलिङ गरेर अगाडि बढ्दै गएको चाहिँ यो चर्चामा आएको विषय हो। तपाईँको चाहिँ अजय सुमार्गीकै केसमा तपाईँ सुन थाहा पाउनुहुन्छ, त्यो लगायत धेरै केसमा, बुझ्नु भएन, यो चर्चामा चाहिँ आइरहेको थियो र यतिखेर चाहिँ अप्रमाण के छ उनीसँग त्यो हामीलाई थाहा हुने कुरा भएन। तर म के भन्छु भनौँला भने यो चाहिँ तपाईँको दुईवटा अपराधी जगतको चाहिँ एउटा छदम तपाईँको, बुझ्नु भएन, युद्ध जस्तो मलाई लाग्दछ। ओके, तपाईँले भन्दाखेरि अब रवि लामिछाने अहिले गृहमन्त्री हुनुहुन्छ, जसरी कान्तिपुरका अध्यक्ष कैलाश सिरोयालाई केही समय अगाडि कृत्य नागरिकता कृत्यमा चाहिँ उनीलाई पक्राउ गरेर अनुसन्धान गरियो र हिरासतमा पनि राखियो, त्यसकै अवस्था भनौँ न कैलाश सिरोया जो सम्भव सिरोयाका बुबा हुन्, आफ्नो बुबालाई पक्राउ गरिसके पछाडि यो रिस अथवा आक्रोश व्यक्त गरेका हुनसक्छन् या के हुनसक्छ? अब यता हेर्नुहोस्, अब के छ भन्नुहोला भने कैलाश सिरोयाको नागरिकता अब दाजुहरूको चाहिँ अङ्गीकृत उसको चाहिँ वंशज छ, बुझ्नु भएन, बुवाले चाहिँ तपाईँको चाहिँ अङ्गीकृतको नागरिक लिइसकेपछि पनि जन्मसिद्ध नागरिकता हुन्छ, वंशजको नागरिकता हुँदैन। त्यस कारण त्यो नागरिकता लिएको प्रकृति नै तपाईँको चाहिँ गलत छ। पछि नागरिकता दिने मान्छेहरूसँगै बसेर यिनले चाहिँ व्यापार पार्टनरसिपहरू गरेको पनि हामीसँग हाम्रो अगाडि आइरहेको छ,
बुझ्नु भएन त्यसले गर्दाखेरि सम्भव सिरोयाले जसरी दाबी गरिरहेको छ कि हामी चाहिँ तपाईँको एकदम पवित्र छौँ हामी पवित्र पत्रकार हौँ हाम्रो चाहिँ संस्था चाहिँ पवित्र छ भन्ने कुरा होइन म त के भन्छु भने कैलाश सिरोयाको सम्पत्ति जाँच गरौँ नि त उसको आय स्रोत के हो हाम्रै अगाडि हिजो जनकपुरमा कुन अवस्था थियो होइन र यति चाँडो उसले के चाहिँ उद्योग गरे अरू र यत्रो एउटा चाहिँ तपाईँको साम्राज्य जो उसले बनाइरहेका छन् यहाँ त सरस्वती हेर्ने हो भने त आदि नेपाल कैलाश सिरोयाकै नाममा जस्तो जस्तो अवस्था छ होइन तपाईँको संस्थाहरूमा भेट्न गएका छन् हो त्यसले गर्दा उनको सम्पत्ति जाँच दिने हो भने उनको वास्तविक हैसियत के हो उनको जो खास अनुहार के हो त्यो चाहिँ जनसमक्ष आउँछ यो चाहिँ नेपाल सरकारले गर्नुपर्ने काम हो तर यहाँनिर के छ भने रविले पनि यो कुरा गर्न सक्ने अवस्था छैन किनभने रवि आफू पनि तपाईँको गतिलो मान्छे होइन हो एउटा प्रखर वक्ता हो उनले चाहिँ तपाईँको चाहिँ न्युज 24 हुँदाखेरि सिधा कुरा जनतासँग भनेर चाहिँ एउटा जनताका कुराहरू बाहिर ल्याएको हो त्यो उनको पक्ष एउटा चाहिँ राम्रो पक्ष छ तर उनले त्यसको आडमा उनले चाहिँ जुन किसिमको एउटा सहकारी लगायत धेरै ठाउँमा बुझ्नु भएन उनको चाहिँ अपचलनहरू प्रशस्त मात्रामा देखिन्छ र त्यो पछि सिद्ध हुने अवस्था पनि छ तर उनले चाहिँ एउटा त्यत्रो आक्षेप आइसकेपछि जसरी गृहमन्त्री पदमा जसरी उनी एउटा लाचार भएर अनैतिक भएर बसिरहेका छन् त्यो प्रश्न पनि सँगसँगै छ र मलाई के लाग्छ भने सिरोयाले के देखिरहेको छ भने रविको चाहिँ त्यो जुन आधारहरू छ नि कमजोर आधारहरू त्यसलाई पचाएर यसले ढाल्न सकिन्छ शैलीसँग भनेर उसले जसरी उसले बोलेको छ त्यो चाहिँ के हो भने उसको कमजोर अवस्थालाई चाहिँ यही बेलामा फाइदा लिने हो भनेर अवसरको खोजी भन्छु कि म त्यो मौकाको खोजीले चाहिँ गरेको हो तर अपराधीको दृष्टिकोण अपराधको दृष्टिकोणले हेर्ने हो भने रवि लामिछाने भन्दा पनि सिरोया अझै ठुलो अपराधको श्रृङ्खलामा गाँसिएको हामीले देखिरहेका छौँ तपाईँले भन्दाखेरि अहिले पछिल्लो समय जुन कान्तिपुर र रवि लामिछाने अथवा बाह्रबाईको कुरा गरिरहँदाखेरि कान्तिपुरको पक्षमा एउटा दरिलो खम्बा बनेर यति बेला चाहिँ ऋषि धमला पनि उभिएका छन् कारण के हुनसक्छ अब यो चाहिँ मौसेरा भाइ भनेर हिन्दीमा चलन छ होइन अब उनीहरूको एउटा के छ नि बाह्र भाइ भनेर त रविले भनेकै थियो नि अब बाह्र भाइहरूको एउटा आफ्नो साम्राज्य थियो बुझ्नु भएन उनीहरू यति ठुलो भएको थिए कि उनीहरू राज्यलाई ब्ल्याकमेलिङ गर्न सक्ने अवस्थामा भएको थिए उनीहरू अन्तर्राष्ट्रिय शक्तिहरूसँग तपाईँको साँठगाँठ गर्दथे र नेपालको राष्ट्रियता कमजोर बनाउनलाई नेपाली जनतालाई गलत दिशानिर्देश गर्नको लागि चाहिँ यी पत्रकारहरू पनि जिम्मेवार छन् त्यस कारण लाग्छ उनीहरूको हालीमुहालीमाथि चाहिँ रवि लामिछानेले धावा बोल्या हुनाले यो सबै मिलेर चाहिँ रवि लामिछानेलाई चाहिँ अब यो कमजोर भएको बेलामा चाहिँ यही हो मौका भनेर त्यो मौकाको चाहिँ अवसरको चाहिँ फाइदा लिने हिसाब किताबमा यो लाइन लागेकाहरू हुनसक्ला ओके तपाईँले भन्दै थियो अर्को केसमा पनि अर्को कुराकानी गरौँ जसरी बालेन शाहले केही समय अगाडि चाहिँ एउटा स्ट्याटस हालेका थिए जो चाहिँ गृहबन्धु काण्ड 10,000 करोडको जुन स्ट्याटस हालेका थिए त्यो स्ट्याटसदेखि यति बेला चाहिँ एमालेका अध्यक्ष केपी शर्मा ओली निकै तर्सिएको देखियो खासै गृहबन्धु भन्दा बित्तिकै केपी ओली तर्सिनुपर्ने कारण चाहिँ के छ बदमासी नै छन् त गृहबन्धुको हकमा त तपाईँको चाहिँ नीतिगत भ्रष्टाचार भन्छ कि क्याबिनेटबाटै नीतिगत भ्रष्टाचार भयो नि त नेपाल हेर्नुहोस् हिजो राजा महेन्द्रले भूमि सुधार लागू गर्दाखेरि 20 बिघा जग्गाभन्दा बढी राख्न पाउने अवस्था थिएन 20-25 बिघाभन्दा त्यो अवस्थामा चाहिँ कृषकहरूले विशेष प्रकारको खेती गर्नलाई बुझ्नु भएन उनीहरूले कम्पनीको नाममा चाहिँ जग्गा राख्थे र उनीहरू त्यसरी चाहिँ तपाईँको चाहिँ हदबन्दीबाट बचेका थिए बुझ्नु भएन देशमा उद्योग धन्दाको लागि यो अन्तर्राष्ट्रिय एउटा ऊ पनि हो एउटा चाहिँ तपाईँको चाहिँ त्यसरी राख्न पाउँथे कम्पनीको नाममा होइन आवश्यकता अनुसार राख्न पाउने कुरा थियो त्यसरी राखिरहेको जग्गा जे उद्देश्यको लागि त्यो जग्गा चाहिँ अधिकरण नगरेको हो हदबन्दीबाट भन्दा बढी राख्न दिएको हो त्यो उद्देश्य पुरा नभइसकेपछि त त्यो जग्गा त सरकारको हुन्छ दुनियाँदारीको जग्गा त्यसरी हदबन्दीभन्दा बढी जग्गा त राज्यले लिएको छ नि होइन त्यस्तो केसमा जुन एउटा चाहिँ दुनियाँदारीले जानेको देखेको केसमा
तपाईँको चाहिँ अब विशेष प्रकारले चाहिँ त्यहाँ केपी ओलीले नीतिगत रूपमै त्यो जग्गा चाहिँ गरेको, अझै यहाँ त के छ भन्नुहोला भने तपाईँको चाहिँ बैना लिएका अरबौँ रुपियाँहरू बैना लिएका मासेका खाका होइन कुराहरू छन्, र दुई वर्षपछि चाहिँ व्यवस्था मिलाउँला फेरि सरकार आएपछि आफ्नो हातमा तागत आएपछि। यो गृहबन्धु काण्डले गर्दा त यति बेला चाहिँ बालन शाहको त्यो गृहबन्धुले गर्दा त एमाले एउटा सिङ्गो पार्टी नै बालन शाहदेखि थुथुर कामेको देखियो नि, त्यो त गल्ती गरेपछि त काम्नु पऱ्यो नि। बालनको के छ भन्नुहोला भने बालनले आजसम्म भ्रष्टाचारको भपरी गरेको छैन, एकदमै आफ्नो चरित्र बचाएर राखेको छ। ओके, तपाईँले भन्दै त न्युरोडमा फुत्ता व्यापारीलाई व्यवस्थापन गर्छु भनेर जुन त्यहाँ न्युरोडमा चाहिँ एक किसिमको आफ्नो कामहरू गरिरहेका थिए त्यसलाई चाहिँ यो गृहबन्धु काण्डको स्टाटस लेख्दा बित्तिकै ओलीले सडक डिभिजनलाई के आदेश दिएको हो या के हो? पक्कै रातारात अथवा दिन दाहाडै गएर पक्कै हो। सुन्नुहोस् न, म न्युरोडको विषयमा अलिक कुरा गर्छु है। म पनि देश विदेश घुमे मान्छे, बुझ्नु भएन, न्युरोड जस्तो ठाउँमा उनले चाहिँ जुन किसिमले फुटपाथ विस्तार गर्न खोजेका थिए त्यो काठमाडौँको तपाईँको विकासको त्यो मूल आधारै थियो। त्यो त्यो फुटपाथ चाहिँ विकास गर्दै गर्दै न्युरोड गेटसम्म लाने, त्यस्तै प्रकारले चाहिँ चाहिँ तपाईँको चाहिँ ठुल्ठुला चाहिँ कतिपय एरियाहरूमा फुटपाथ विस्तार गर्नुपर्ने छ, त्यो सहर विकासको एउटा बेस्ट कुरा हो। त्यो असाध्यै राम्रो, काठमाडौँको विकासलाई सहरीकरणलाई त्यसलाई चाहिँ एउटा सुन्दर बनाउनको लागि त्यो ज्यादै राम्रो उपाय, ज्यादै राम्रो सुरुवात गर्न लागेका हुन्। त्यो विषयमा तपाईँको उसले काम गर्दा गर्दै उसलाई एक त अवरोध गर्नु होइन, अब त्यो उसको चाहिँ एउटा महानगरभित्रको एउटा अधिकार हो नि, महानगरको जनताले तपाईँको भयानकसँग चाहिँ भोट दिएर चाहिँ बनाएको मेयर पो हो त, त्यो मेयरले राम्रो काम गरिरहेको छ फेरि, एकदमै जिनाउन, बुझ्नु भएन, गर्नुपर्ने काम गरेर आएको बेलामा त्यसलाई अवरोध गर्ने, उसले बनाएको काममा हस्तक्षेप गर्ने, अनि तपाईँको चाहिँ अब भन्नुहोस् न महासेठ त आखिर एमालेबाट कोटाबाट भएको मन्त्री हो नि, ओलीले तपाईँको चाहिँ ओलीको आदेशमा सरस्वती त्यो काम गरियो, स्योर छ त्यो कुरा बालनलाई आयो पनि ल त्यो बालनलाई तलाउने बेला यही हो ठोक्दियो भनेर चाहिँ अराको कुराहरू आएको पनि छन्। यो कुरा चाहिँ तपाईँको अनुमानित कुरा होइन, धेरै ठाउँमा चाहिँ एमाले जग वृद्धमै चलेको कुरा हो। त्यसमा त्यो कुरा भइसकेपछि मलाई विकास गर्न दिएन भनेर चाहिँ बालनले मुख्य टार्गेट ओलीलाई किन गरेको भन्नुहोला भने ऊ चाहिँ त्यहाँको सरदारको रूपमा छ, नेपालमा त पार्टीहरू राजनीतिक पार्टीको रूपमा छैन नि, सरदारको रूपमा छन्, सरगनाको चाहिँ सरदारको रूपमा, बुझ्नु भएन, त्यहाँ उसले के सोच्यो भने यो काम अब अगाडि बढ्नको लागि सरदारमाथि नै अट्याक गर्नुपर्छ, बुझ्नु भएन, र उसले ठिक ठाउँ अट्याक गरेको छ, नेपाली जनता बालनको साथमा छ। ओके, तपाईँले भन्दाखेरि अहिले पछिल्लो समय फुटपाथ व्यापारी भनौँ अथवा फुटपाथको व्यापारीको पक्षमा बालन शाहले न्युरोडमा जुन कार्य गरे नि त्यो कतिपयको लागि राम्रो नभएको पनि भनिरहेका छन् क्या? हो हो, नराम्रो भन्ने अनुहारहरू म हेरिरहेको छु, जसलाई चाहिँ तपाईँको चाहिँ पार्किङ गरेर पैसा उठाएर खाइरहेका, नगरपालिकामा नबुझाएका, तपाईँको दुरुपयोग गरिरहेका ती खालका मान्छेहरू छन्। र यो पक्षमा चाहिँ के छ भने बालन पूर्ण रूपमा ठिक ठाउँमा छ, ठिक योजनामा छन्, ठिक सोचाइमा छन्, र यसको अवरोधमा आएका जुन पनि सुकै अनुहारहरू छन् त्यो अनुहारहरू विकास विरोधी। तपाईँले भन्दै गर्दाखेरि जसरी न्युरोडमा धेरै त्यहाँ आवत जावत गर्ने मानिसहरूले चाहिँ अथवा हिँड्दाखेरि मैला हिंसाका कुराहरू होलान्, त्यहाँ चाहिँ हिँड्दाखेरि एकअर्कामा ठेस लाग्ने कुराहरू होलान्, महिलामाथि अनेक दुर्व्यवहारका कुराहरू, त्यो उजुरी आइसके पछाडि त्यही ठाउँलाई चाहिँ मध्यनजर गरेर त्यहाँ अलिकति बाटो फ्राकिलो गरेर फुत्तात व्यापारीहरूको व्यवस्थापन गर्न खोजेका बालनले त्यहाँ चाहिँ केपी ओलीको गिद्धे नजर लाग्यो कि हो या के होइन? यस्तो थियो, बालनसँग चाहिँ केपी ओलीलाई ठुलो डर छ। अब यिनीहरूले रविलाई लामिछानेको त तपाईँकोलाई अब डर भएन, रवि लामिछानेको त धेरै नै गलत कुराहरू देखा परे र यसले अन्ततगत रविलाई अगाडि बढ्न दिँदैन। रविको जो एउटा लहर थियो त्यो लहर चाहिँ अब यिनलाई समस्या छैन। अब समस्या चाहिँ कहाँ छ भने बालन खतरामा छ। बालनले पार्टी खोलिदियो र देशभरि उठाइदियो भने यो काङ्ग्रेस कम्युनिस्ट भन्ने पार्टीहरू कोही पनि रहनेवाला छैनन्, पत्ता साफै हुन्छ, पत्ता साफ हुन्छ। बालनको विषय किन भन्नुहोला भने बालनको चाहिँ यिनीहरूले धेरै कोट्याए, बालनको कहीँ पनि खराबी देखिएन। ठिक छ, अनुभव थिएन होला, एउटा दुइटा कामहरू काम गर्दाखेरि गल्ती हुन गयो होला, राम्रो काम मतलब अनावश्यक काम पनि हुन गयो होला, तर उसले सच्याउँदै सच्याउँदै पनि लग्यो आफूलाई।
एउटा चाहिँ देखिन्छ, काहीँ पनि छैन। त्यसले गर्दा के छ भने जुन किसिमले यो 20-40 वर्षमा नेपालमा लुट मचियो नि, देशको राजस्व, देशको हरेक तबका माथिदेखि तलसम्म जुन एउटा चाहिँ तपाईँको भ्रष्टाचारीकरण भयो नि, यसबाट बच्नको लागि चाहिँ एउटा स्वच्छ छवि चाहिँ नेपाली जनताले खोजेकै हो। त्यो स्वच्छ छवि आजको राजनीतिक मैदानमा तपाईँको बालेन प्रष्ट रूपमा देखिन्छ। त्यस कारण बालेन चाहिँ अब भोलि यो चाहिँ खतराको रूपमा छ भनेपछि अब बालेनलाई कसरी चाहिँ माइनस गर्ने त, भनेपछि उसलाई कामै गर्न नदिने, अवरोध खडा गर्ने, के बुझ्नु भएन? यिनीहरूको एउटा जुन एउटा सिद्ध्याउने नीति छ नि, त्यो अन्तर्गत चाहिँ उनी लागेको छन्। साथमा काङ्ग्रेस पनि चुप छ, यो कुरामा त काङ्ग्रेस बोल्नु पर्थेन र। तर काङ्ग्रेसले त अहिले पछिल्लो समय संसददेखि सदनसम्म चाहिँ बालेनको पक्षमा आवाज उठाइरहेको छ, हो बाध्य भएर। न्यू रोडमा चाहिँ बाध्य भएर बालेनले जे काम गरिरहेका छन् त्यो ठिक छ भनिरहेका छन्। ठिक हो, बाध्य भएर यो कामै ठिक छ। यो काम त सुरुदेखि साथ दिनुपर्ने हो नि। हिजो तपाईँको चाहिँ शेरबहादुरले, गगन थापाहरूले त ओलीसँग वार्ता गरेर, महाशेरसँग वार्ता गरेर यो काम नगर भन्नुपर्ने हो नि त। ऊ त ठुलो प्रतिपक्षी हो नि, होइन? तर त्यो नगरेर अहिले बाध्य भएर नेपाली जनताको सेन्टिमेन्ट अब बालेनसँग गयो भनेपछि त्यो सेन्टिमेन्टको फाइदा अलिकति हामीलाई पनि आओस् भन्ने हिसाबले राजनीतिक रूपमा चाहिँ यिनीहरू आएका छन्, होइन? तर के छ भने वास्तविक बालेनको चाहिँ जो एउटा प्रभाव छ नि त्यो बढोस् भनेर त पक्कै पनि चाहन्नन्, त्यो अवस्था चाहिँ छ। ओके, तपाईँले भन्दाखेरि जसरी सडक डिभिजन त्यहाँ 81 एक्सनमा उत्रिएर त्यो फुटपाथ व्यापारीको लागि त्यो जुन ठाउँ व्यवस्थापन गरेको थियो त्यहाँ चाहिँ काले पत्रे गरिसकेको छ यति बेला चाहिँ। अब बालेन शाहले, महानगरले चाहिँ भनिरहेको छ हामी त्यही ठाउँलाई चाहिँ फेरि व्यवस्थित गर्छौँ र फुटपाथ व्यापारीलाई त्यही व्यवस्थापन गर्छौँ भनिरहेको छ। अब त्यो कालेपत्रेलाई चाहिँ फेरि बालेन शाहले उल्टिलाई त्यहाँ के हुनसक्छ? होइन, त्यो बालेनको काम गलत भएको भए पछि हेर्ने हो नि। बालेनको काम त तपाईँको अब यो कुरा त इस्यु त सर्वत्र जान्छ नि, यो त राष्ट्रभरि जान्छ, महानगरमा मात्रै सीमित रहँदैन यो कुरा। यो अन्तर्राष्ट्रियकरण पनि हुन्छ कि बालेनले गर्न लागेको कुराहरू चाहिँ जो हिजो ठुल्ठुला सहर छन् त यहाँ, न्युयोर्क छ, सङ्घाई छ, दिल्ली छ, होइन? हामी पनि तपाईँको कन्टेनर प्लेसको मेन सेन्टरमा जानुहोस् त, कत्रा कत्रा फुटपाथमा पाउनुहुन्छ। तपाईँको चाहिँ न्युयोर्क भएर जानुहोस्, तपाईँको चाहिँ ठुल्ठुला सिटीहरूमा यो चाहिँ तपाईँको चाहिँ गर्नुपर्ने काम, नभई नगरी नहुने काम, गर्नै पर्ने काम भा हुनाले यो कामबाट बालेन पछि हट्ने पनि हट्दैन, हट्दैन हट्न पनि हुन्न। र यो काममा बालेनले गर्नै पर्छ र यसको लागि उसलाई जुन स्तरको सहयोग चाहिन्छ त्यो स्तरको हामी राष्ट्रवादीहरू उसलाई चाहिँ यो कामको लागि चाहिँ साथ दिनको लागि एकदमै तयार छौँ, जिउ जान मरि मेटेर सहयोग गर्छौँ। र आज जसरी देशमा चाहिँ राष्ट्रियता कमजोर गर्ने र देशलाई तहस नहस बनाइरहेको अवस्थामा देशभरि एउटा राष्ट्रवादी जमात जो यो सत्ताबाट तपाईँको चाहिँ पीडित प्रताडित भन्छ नि, प्रताडित र नेपाली जनता जो स्वच्छ छ, जो एक रुपियाँ पनि जो 90 भन्दा बढी सङ्ख्यामा हुन्छ कि त्यस्तो जनसङ्ख्या, त्यो जनसङ्ख्या चाहिँ बालेनलाई साथ दिन तयार छ। तपाईँले भन्दाखेरि गिरीबन्धु बैनाको जुन काण्ड र बालेन शाहले त्यो स्ट्याटस लेखे नि, त्यो स्ट्याटस लेख्न साथ उनीको सातो भयो र यहाँ चाहिँ शेरबहादुर देउबादेखि प्रचण्डदेखि विभिन्न शीर्ष नेताहरूको भेटघाट छलफल भयो र बालेनलाई अब कसरी जेल हाल्ने भन्ने किसिमको एक किसिमको त्यो तयारी अथवा तयारी पनि भइरहेको भन्ने कुराहरू आइरहेको छ। बालेन शाहलाई यो केसमा के जेल हाल्न सक्लान्? जेल हाल्नु भनेको मृत्यु बोलाउनु हो। बालेनलाई जेल हाल्नु भनेको उल्टी मृत्यु बोलाउनु हो, आफ्नो मृत्यु बोलाउनु हो। यी दलहरूको मृत्यु त्यहीँबाट सुरु हुन्छ, त्यही कदमबाट सुरु हुन्छ। के भन्दै हुनुहुन्छ तपाईँ? हो त, यसरी जनता अरिङ्गाल जस्तो खनिनेवाला छन्, यसरी खनिन्छन् कि यिनीहरू चाहिँ यिनीहरूको श्राप साफ तस नस हुन्छ। यो मैले चेतावनी अहिले नै दिइरहेको छु। बालेनलाई चलाउनु भनेको सिंहलाई चलाए जस्तै हो, त्योभन्दा ठुलो, त्योभन्दा ठुलो। आजको दिनमा नेपाली राजनीतिक आकाशमा बालेन यदि पपुलर अर्को कुनै पनि नेता छैन र उसले गरेको काम अधिकांश काम राम्रो छ, ठिक ढङ्गले छ, एकदम माटोसँग जोडिएको मान्छे छ, एक रुपियाँ भ्रष्टाचार गरिदिएको गरेको छैन, गलत काम गरेको छैन, गलत मनसाय राखेको छैन, र उसले चाहिँ एउटा के भन्छ इन्जिनियर पनि भएको नाताले राम्रोसँग अध्ययन गरेर उसको महानगरको जिम्मेवारी एउटा शानदार तरिकाले निभाइरहेको छ।
र त्यो जिम्मेवारीकोलाई आघात पार्ने गरेर यिनीहरूले अझै ताना बाना बुनेर तपाईँको जेल हाल्ने कोसिस गर्छन् भने मैले आजै यहाँबाट चेतावनी दिन्छु, यिनीहरूको राजनीति समाप्त हुन्छ, यिनीहरू तस नस हुन्छन्, यिनीहरू बाँकी नै रहँदैनन्। ओके, तपाईँ अवस्था सिर्जना हुन्छ। तपाईँले यो भन्दाखेरि ब्यालेन्स शाहले ब्यालेन्स सिटी बनाउनु खोजिरहेको बेला केपी ओलीले बिचमा आएर अवरोध गरेर केपी सिटी बनाउनु खोज्दैछन्, त्यो सम्भव छ भने? अनि सम्भवै छैन। त्यो केपी भनेर त कस्तो भन्नाले, तपाईँको सुमनाको विषयमा बोलेको कुरा हेर्नुहोस्, धेरै मान्छे हो उनी भनेको तपाईँको अनपढ, बुझ्नु भएन, एउटा तपाईँको चाहिँ के भने एउटा उडनठेलो तरिकाले आउँदा आउँदै एउटा चाहिँ तपाईँको चाहिँ नेता बन्न पुगेको मान्छे हुन्, बुझ्नु भएन, उनी कुनै पढे लेखेका सुदूरपूर्ण मान्छे नै होइन, उनी उखान टुक्के भन्छ नि त, एउटा उखान टुक्का गरेर दुनियाँ बसेको मान्छे हो। केपी ओलीका उखान टुक्कालाई त बालनको एउटा ऱ्यापको एउटा शब्दले नै तस नस पार्थ्यो। एकदम राम्रो कुरा, तस नस पार्छ। त्यस कारण मैले के भन्छु भनौँला भने, अब यो पाप घैला भरिएपछि तपाईँको चाहिँ पाप चाहिँ धुरीबाट कराउँछ भन्छ नि, हो यो धुरीबाट कराएको छ। र म के भन्छु भने, बालनलाई काम गर्न दियोस्, यदि काम बालनलाई काम गर्न दिन्न र बालनसँग टक्राउन आउँछन् भने जो कोही आउँछ त्यो चुरचुर हुन्छ, त्यो चकनाचुर हुन्छ, तिनीहरू सखाप हुन्छन्। तिनीहरू सखाप हुन्छन्। ओके, तपाईँले भन्दाखेरि यदि बालन प्रधानमन्त्री भयो भने त धेरै व्यक्तिहरू जेल जान सक्छन्, अहिलेका यी मन्त्री सांसद ठुल्ठुला नेताहरू, तर तीमध्ये पनि एक किसिमले यो हेर्ने भने गृहबन्धु काण्ड बैना काण्डमा चाहिँ अहिले केपी ओली र बालनको एक किसिमको विवाद चलिरहेको छ। यदि बालन शाह यदि भनौँ न एउटा कुनै पार्टी अथवा खोलेर प्रधानमन्त्री भयो भने चाहिँ मुख्य पात्रको रूपमा मुख्य नायकीय बनेर चाहिँ केपी ओलीलाई जेल हाल्न सक्छ नि या सक्दैन? भोलि सरकार आयो भने, सरकार आयो भनेदेखि त केपी ओली मात्रै होइन, यदि बालनको सरकार निर्वाचित भएर आयो भने यो देशका माफियाहरू, यो देशका काला धन्दा गर्नेहरू, यो देशका तपाईँका चाहिँ जनता मारा नेताहरू, यो सबै सखापुरी अवस्था हुन्छ। यो अहिले देखिएको बालनको एउटा स्टेटसमा आएको गृहबन्धु बैना काण्डमा चाहिँ केपी ओलीको यति सातो गयो भने, जसरी पशुपतिको जलहरी काण्डको पनि फेरि फाइल पल्टायो भने त झन् तर्सिने भयो। पशुपतिको जलहरीमा त म त्यति ठुलो देख्दिनँ, अलिअलि त छ होइन, अलिअलि त अब यिनीहरूको जुन ठुल्ठुलो अपराधहरूको अगाडि त त्यो केही पनि होइन, बुझ्नु भएन, त्यो अलिअलि घटबड त हुन्छ नै, त्यसमा पनि तपाईँको चाहिँ त्योभन्दा पनि यो जुन गिरीबन्धु टी सर्ट छ यो ठुलो स्क्यान्डल हो। यो भयो तपाईँको चाहिँ यो ललिता निवास भयो होइन, त्यसपछि वाइट बडीहरू भए, ओम्नी धमिजा तपाईँका चाहिँ होइन, अब सुरुखिया छ नि लाउडा चाइनिज ऊ होइन, यहाँ धेरै ठुल्ठुलो अपराधहरू लुकेर बसेको छ, र त्यसको लागि बालेन जस्तो स्वतन्त्र स्वच्छ र निष्कलङ्क र एउटा चाहिँ तपाईँको चाहिँ बहादुर नेता अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता छ। ओके, तपाईँले यो भन्दै गर्दाखेरि जसरी अहिले बालेन शाहलाई धेरै व्यक्तिहरूले साथ सपोर्ट दिइरहेका छन्, यो देशका एकमात्र सपुत स्वच्छ छोरा भनेर चिनिएका छन्, तपाईँ चाहिँ कसरी चिन्नुहुन्छ बालेन? एकदम राम्रो, बालेनलाई त मैले सुरुदेखि नै, किनभने इन्जिनियर मान्छे युवा, मैले यो काठमाडौँमा चाहिँ मैले उनलाई सुरुमा आउनमा ठुलो मद्दत गरेको छु। मैले मेरो तपाईँको म महाराजगञ्जतिर बस्छु 3 नम्बर ओडामा, उनलाई मत त्यस ओडाको मत दिलाउनको लागि त्यहाँ लहर चलाउनको लागि मेरो ठुलो भूमिका थियो, बुझ्नु भएन, र उनलाई मैले पटक पटक निर्वाचन ताका पनि र अहिलेसम्म उनलाई मैले चाहिँ हुन त मैले हेर्नुहोस् आजसम्म उनलाई भेट्न गएको छैन, तर म बाहिर बसेर उनलाई सधैँ साथ दिएको छु, र उनले आजसम्म तपाईँको यत्रो लामो पिरियड 1 वर्षभन्दा पनि बढी भइसक्यो नि होइन, यो पिरियडमा उनको एउटा पनि तपाईँको चरित्र सम्बन्धी प्रश्न उठेको छैन, र त्यत्तिको मान्छे आज नेपालको लागि एउटा चाहिँ सौभाग्यको कुरा हो, र उनी एउटा निर्वाचित महानगरको एउटा देशको केन्द्रको प्रतिनिधि भावनाले उनीप्रति नेपाली जनताको चाहिँ दृष्टिकोण परेको छ, र एउटा भरोसाको उनले चाहिँ क्रमशः एउटा आशा र भरोसाको केन्द्रको रूपमा आफूलाई अगाडि बढाइरहेका छन्, र शेखरजङ रायमाझीले उनलाई सधैँ साथ दिन्छ, र त्यो चाहिँ देश हितमा हुन्छ भन्ने मलाई लाग्दछ। ओके, तपाईँले भन्दाखेरि गिरीबन्धु काण्डमा चाहिँ बालेन शाहले लेखेको स्टाटसले केपी ओलीको
एक किसिमको भनौँ न जिन्दगीमाथि नाङ्गो नाच देखायो नि त्यो मात्रै होइन केपी ओलीको धेरै बदमासी छ होइन यो चाहिँ तपाईँको यसमा चाहिँ अट्याक गरे उनले के थियो भनौँला भने अहिले अवस्था यिनीहरूको चाहिँ के छ भनौँला भने अहिले तपाईँको चाहिँ राज्य सत्तासँग यो संविधान यो शासनतन्त्र यो व्यवस्था यो प्रणालीसँग चाहिँ जनताहरू निराश भएको छन् किनभने नेपाली जनताको चाहिँ राजस्व रेभेन्यू नेपाल राष्ट्रको रेभेन्यूभन्दा ठुलो खर्च हुने यस किसिमको तन्त्रहरू चाहिँ सामान्यभन्दा सामान्य मान्छेले पनि यो गलत हो यो देश अनुकूल छैन भनेर बुझ्दछन् आर्थिक रूपमा राजनीतिक रूपमा सामाजिक रूपमा तपाईँ कुनै पनि तपाईँको कोण आयामबाट तपाईँ हेर्नुहोस् यो व्यवस्था ठिक छैन ओके तपाईँले भन्दाखेरि केपी ओलीको पक्षमा योगेश भट्टराईले भनेका थिए संसदमा जुन न्यू रोडको त्यो भनौँ सडक डिभिजन र न्यू रोडकोमा जुन किसिमको त्यो एक किसिमको आक्रोश व्यक्त गरेको थियो त्यो सँगसँगै सदनमा उनले बोलेका थिए हाम्रा सर्वोच्च अध्यक्षमाथि यति ठुलो आरोप लगाउने बालेन शाहको पत्ता साब हुन्छ भनेर जुन अभिव्यक्ति दिए त्यो सँगसँगै उनले बालेन शाहलाई चाहिँ आफ्ना अध्यक्ष केपी ओलीले चाहिँ चुनावमा उड्दाखेरि तबला उपहार दिएको भनेर जुन किसिमको अभिव्यक्ति दिए नि त्यहाँ त्यसले चाहिँ के सङ्केत गर्छ खास होइन अब योगेश के कुरा गर्ने है योगेश आफै त्यो जो पर्यटन मन्त्री हुँदाखेरि तपाईँको नारा हिटीको चाहिँ तपाईँको चाहिँ नेपाल ट्रस्टबाट कौडीको भाउमा तपाईँका चाहिँ भाडामा लाउने होइन मौका पाए कि तपाईँको चाहिँ दुर्गन्धित सिनो गना जस्तो गनाएर चाहिँ बसेको मान्छे योगेश होइन त्यो हिजोको योगेश होइन नि विद्यार्थी कालको योगेश होइन नि अब भनेको यो देशको सिनो जस्तो गनाएको योगेश यी नेताहरू त्यो अवस्था छन् त्यस कारण उनको मूल नेतालाई चाहिँ गरे अट्याक गरेपछि यिनीहरू चाहिँ अब हाम्रो साम्राज्यमाथि चाहिँ अब प्रहार हुने भयो भनेपछि त्यसबाट कसरी बचाउने भनेर अरिङ्गलले झम्टे चाहिँ आक्रोश भएर आउँछन् त के हो खास कुनै सत्व छैन त्यसको कुनै दम छैन जतिसुकै यिनको गुडविल छ नि समाप्त भइसक्यो अब बालेनको प्रभावको अगाडि यिनीहरूको कुनै पनि तपाईँको चाहिँ अस्त्र शस्त्र तरिका के पो चलिवाला छैन तर सिङ्गो एमाले एकैचोटि अट्याक गर्दा पनि तर बालेन त डगमगाएका छैन डगमगाउँदैन किन गर्छ जनता हस्कचिएका छैन सुन्न सत्य डर्दैन नि सत्य कहिले डराउँदैन जब उसले गरेको काम ठिक छ र ऊ ठिक ठाउँमा छ र चरित्र बचाएर बसेको छ भने कुनै पनि आँधी हुरी यस्ता जेसुकै आओस् न त्यो ऊ चाहिँ त्यसलाई चाहिँ त्योसँग तपाईँको चाहिँ पौठी खेल्न चाहिँ ऊ तयार छ सक्छ र नेपाली जनताको साथ पाउँछ ओके तपाईँले भन्दै गर्दाखेरि बालेन शाहले यदि भनौँ न स्वच्छ मनस्थितिले अथवा कुनै पनि केसमा चाहिँ नडगडग मकाई अथवा भ्रष्टाचार नगरेको अथवा अहिले स्वतन्त्र उम्मेदवार भनौँ अथवा नेता भनेर चिनिएका छन् जसले उनले यसरी एकपछि अर्को गर्दै विभिन्न शीर्ष नेताहरूमाथि यति किसिमका ठुल्ठुला किसिमका आरोपका स्ट्याटसहरू लेख्नु यसले चाहिँ उनको ज्यानमाथि चाहिँ कतिको खतरा छ त्योसम्म यिनीहरूले चाहिँ सोचा हुन सक्छन् होइन किन भन्नुहोला भने यिनीहरू त माफिया नै होइन किनभने यिनीहरूको धेरै ठुलो बदमासीहरू छ तर के देख्छु म भन्नुहोला भने जब मान्छे स्वच्छ हुन्छ नि तपाईँको एउटा पवित्र हुन्छ नि त्यो बेलामा उसलाई धेरै कुराले साथ दिया हुन्छ भगवान्ले पनि साथ दिन्छ मलाई त्यो विश्वास छ कि त्यस कारण चाहिँ यदि बालनमाथि कुनै पनि कारखालको प्रहार भयो भने त्यसको विरुद्धमा र ठुलो जनमत छ र यिनीहरू सखाप हुन्छ मैले अघि नै पनि भनिसकेँ र यिनीहरूले अब हदैसम्मको चाहिँ कोसिस गर्छन् किन भनौँला भने नेपालको राजनीति यति बिग्रित थियो तलदेखि माथिसम्म यहाँ तपाईँको नेता भनेपछि राजनीति गर्ने मान्छे भनेपछि भ्रष्टाचार नगर्ने त मान्छे हुन्छ र कुर्सीमा गएपछि भ्रष्टाचार गर्नै पर्ने भ्रष्टाचार नगरेको त मान्छे हुन्छ र भनेको एउटा चाहिँ अचम्मको चाहिँ अवस्थामा महानगरको चाहिँ मेयर जस्तो र मन्त्री सरको पद हो त्यो त्यत्रो ठुलो कुर्सीमा बसेर पनि जुन किसिमको प्रलोभन नगरिकन जुन किसिमले उसले आफूलाई चाहिँ अगाडि बढाइरहेका छन् यसको प्रभाव चाहिँ भयानक रूपमा अगाडि बढिसकेका छ निकै ठुलो विस्तार भएको छ देशको हरेक कुनामा आज बालेनको कुरा हुन्छ देशको हरेक गाउँमा हरेक टोलमा हरेक चिया दोकानमा हरेक ठाउँमा आज बालेनको कुरा हुन्छ र बालेनको पक्षमा अदृश्य रूपमा एउटा ठुलो जनमत तयार भइसकेको छैन र त्यो भइसकेको छ र त्यो जनमत अब यो लडाइँमा यदि लडाइँ लड्न आउँछन् भने त्यो जनमत प्रकट भएर आउँछ
ओके अन्तिममा छौँ, अन्तिममा चाहिँ बालनलाई केही सन्देश दिन चाहनुहुन्छ? बालनलाई चाहिँ मैले सन्देश के दिन्छु भन्नुहोला भने, अब उनी चुनाव लडेको सुरुवातदेखि नै मैले साथ दिएको हो होइन, र उनले बेला बेलामा गरेका चाहिँ केही अनाडी कामहरू, केही अनुभवहीन कामहरूमा मैले तपाईँको चाहिँ सोझे यो काम चाहिँ यस्तो प्रकारको काम गर्नु हुँदैन भनेर सुझाव पनि दिएको छु, र अलिकता काम गर्दाखेरि अलिक अनुभवी मान्छेहरूको सल्लाह लिएर काम गर्नुपर्छ, र काम गर्दाखेरि चाहिँ ठिक छ यस्ता गलत कुराहरूमा चाहिँ निडर भएर सिंह जस्तै भएर अगाडि बढ्नुपर्छ, यो कुरामा कुनै काहीँ पनि कैफियत छैन, र भोलि पनि अलिकता चाहिँ तपाईँको चाहिँ बालापन अथवा अलिकता चाहिँ अल्लाहारे काम नहोस्, राम्रोसँग सुझबुझ गरेर काम गऱ्यो भने नेपाल आमाको लागि एउटा राम्रो सपुतको रूपमा अगाडि बढेका छन्, र यो व्यक्ति अगाडि बढ्यो भने यो देश बन्छ भन्ने कुरामा मलाई विश्वास छ। हस्, समय सम्वादको लागि धेरै धेरै धन्यवाद। यहाँहरूलाई पनि धन्यवाद।